दर्शकबिन बहसमा एमसीसी के सभामुखसँग विधेयक संसदमा पेश गर्न रोक्न सक्ने विशेष अधिकार छ, यसबारे प्रे जानकारी। एमसीसी टेबलको वातावरण बनाउन काङ्ग्रेस नेतालाई प्रधानमन्त्रीको यस्तो निर्देशन। एमसीसीमा के छ, भीमरावल किन विरोधमा छन्, यसबारे प्रे जानकारी। एमसीसी संसदमा ल्याउँ र त्यहीँ छिनोफानो गरौँ भन्दै प्रदीप कुमार गेवालीले गरे आज एमसीसीबारे यति ठुलो खुलासा। एमसीसी ल्याउने शर्तमा गठबन्धन कायम राख्न सकिन्न भन्दै चित्रबहादुर केसीले गरे आज यति ठुलो निर्णय। देउबासँग एमसीसी संसदमा लैजाने जनमत नै छैन भन्दै जगन्नाथ खतौडाले गरे आज एमसीसीबारे यति ठुलो घोषणा। नारायणी सङ्ग्रहालयका जीर्ण संरचना मर्मत गर्न मन्त्री आलेको यस्तो निर्देशन। मिरगन्ज पुलको समस्या समाधानबारे भारतीय पक्षसँग मरङ व्यापार सङ्घको यति ठुलो छलफल। एमसिसी भर्सेस गठबन्धन दुई दिने दौड्धुपछि देउबा कुलडाउन भए। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। अमेरिकी अनुदानको सहायता एमसिसीबारे विवाद भइरहँदा सभामुख अग्नि सापकोटाले त्यसलाई संसदमा रोक्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा चर्चा भइरहेको छ। सत्ता गठबन्धनभित्र पक्ष विपक्षमा धारणा आइरहे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले विधेयकलाई संसदमा लैजान खोजेका विवरणहरू सार्वजनिक भएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पूर्व सभामुख र संविधानविदले भने सरकारले एमसिसी सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न चाहे त्यसलाई सभामुखले रोक्न नमिल्ने बताएका छन्। नेकपा एमालेका नेता केपी शर्मा ओलीले पार्टी बैठकमा बोल्दै सरकारको बिजनेस उसले संसदमा लैजान चाहेमा त्यसलाई सभामुखले रोक्ने नमिल्ने बताएका थिए, तर सभामुखले अनुचित ढङ्गले एमसिसीलाई रोकिरहेको बताउँदै ओलीले सापकोटाले संसदको अधिकार खोसेर आफ्नै हातमा लिने दुष्प्रयास गरेको पनि बताएका छन्। पूर्व सभामुख दमननाथ डुङ्गना पनि संसदमा कुनै पनि विधेयक सरकारले पेश वा निर्णयार्थ प्रस्तुत गर्न चाहेमा गम्भीर संवैधानिक प्रश्न उठ्ने विषयमा बाहेक सभामुखले रोक्न नमिल्ने बताएका छन्। दर्शकबिन, यसैगरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सकेसम्म आगामी संसद बैठकमै अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्जर कर्पोरेसन एमसिसी टेबल गर्ने राजनीतिक वातावरण बनाउन पार्टी नेताहरूलाई निर्देशन दिएका छन्। संसदको आगामी बैठक 26 माघमा बस्दैछ भने सत्ता साझेदार दलहरूले राष्ट्रिय हित विपरीतका प्रावधानहरू परिमार्जन नगरी एमसिसी अगाडि बढाउन नसक्ने अडान लिइरहेको बेला प्रधानमन्त्री देउवाले बिहिबार केही मन्त्री र काङ्ग्रेसका संसदीय दलकी सचेतकलाई बोलाएर एमसिसी टेबल गर्ने वातावरण बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाले बिहिबार गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कानुन मन्त्री विमलेन्द्र बडु र सचेतक पुष्पा भूषालसँग छलफल गरेका थिए। संसद सुचारु गर्ने र पार्टीको एजेन्डा नै भएका कारण एमसिसी कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा प्रधानमन्त्रीसँग छलफल भएको संसदीय दलकी सचेतक भूषालले बताएकी छन्। संसद कसरी सुचारु गर्न सकिन्छ भन्ने विषयमा प्रधानमन्त्रीले छलफल गर्नुभएको हो। सबै दलहरूसँग संवाद गरेर अवरुद्ध संसद खुलाउने र एजेन्डा प्रस्तुत गर्ने विषयमा छलफल भएको छ। भूषालले भनिन्, हाम्रो पार्टीले एमसिसी सम्झौता पारित गरिनुपर्छ भनिरहेको र सबै मिलेर त्यसको वातावरण बनाउने गरी तयार गर्ने भन्ने भएको छ। उनले आगामी संसद बैठकबाटै एमसिसी अघि बढ्न सक्ने भन्दै त्यसको पनि तयारीको विषयमा छलफल भएको बताएकी हुन्। दर्शकबिन, यसै गरी अर्को समाचारतर्फ लागौँ। एमसिसी परियोजना नेपालका लागि झनै पेचिलो बनेको छ। सत्ता गठबन्धन नै एमसिसीबारे दुई ध्रुवमा बाँडिएको छ भने
एमसीसी राष्ट्र हित विपरीत रहेको भनेर आम धारणा बनिरहेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने यस विषयमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छैन। एमसीसी विकास परियोजना मात्रै हो भने एमाले नेतृत्वको सरकारले किन त्यसलाई मन्त्री परिषदबाट अनुमोदन नगरेर संसदीय अनुमोदन जरुरी देख्यो त? नेकपा एमालेका उपमहासचिव तथा तत्कालीन केपी शर्मा ओली नेतृत्वका परराष्ट्र मन्त्री समेत रहेका प्रदीप कुमार केवलीले एमसिसीबारे यस्तो बताएका हुन्। एमसिसी जुन कानुन अन्तर्गत स्थापित र परिचालित छ, जो अमेरिकाले एमसिसी एक्ट 2004 एमसिसी परियोजना लागू हुने देशहरूमा त्यसलाई संसदबाट अनुमोदन गराउनुपर्ने व्यवस्था ऐन र कानुनमै राखेको छ। नेपालले यो विषयमा संसदमा नलग्नका निम्ति लामो वार्ता र प्रयास पनि गरेको हो। हामीले यसका विकल्पहरू के हुन सक्छन् भनेर कुरा पनि गर्यौँ। त्यति बेला कानुन मन्त्रालयको राय त्यहाँको एउटा व्यवस्थाका कारणले एमसिसी कार्यान्वयन गर्न या त नेपालले स्वतन्त्र ढङ्गले छुट्टै कानुन बनाउनु पर्छ या संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने भयो। सम्झौताका कतिपय प्रावधानहरू यदि प्रचलित कानुनसँग बाँझिए भने सम्झौता नै कार्यान्वयन हुनुपर्छ भनिएको छ। सम्झौता कार्यान्वयन गर्न एनमै भएको व्यवस्था हो त्यो, त्यसको लागि कि सांसदबाट अनुमोदन गराउनुपर्ने कि त छुट्टै एन बनाउनुपर्ने सुझाव कानुन मन्त्रालयले दिएपछि हामीले त्यसलाई संसदमा लैजानु राम्रो हो भनेर लागेका हौँ। र त्यस सम्बन्धी छुट्टै कानुन बनाउनुभन्दा संसदमा लगेर अनुमोदन गराउनु उचित हुन्छ भन्ने लागेर नै त्यसो गरेको हो भनेर प्रदीप कुमार ग्यावालीले यस्तो बताएका हुन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सांसद लामो समय अवरुद्ध हुँदा प्राप्त उपलब्धि गुम्ने खतरा रहेको पनि बताएका छन्। उनले जनताको आवाज बोल्ने थलो बन्द गर्नु राम्रो नभएको उल्लेख गरेका छन् भने राष्ट्रिय जनमोर्चा लमही नगर कमिटीद्वारा आज दाङको लमहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष केसीले अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी ल्याउने शर्तमा गठबन्धन कायम राख्न नसकिने अध्यक्ष केसीको भनाइ रहेको थियो। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग अमेरिकासँगको एमसिसी सम्झौतामा संशोधन गर्नुपर्ने विस्तृत माग गरेपछि उनीहरूले प्रधानमन्त्रीलाई कार्यदलको प्रतिवेदन पर्खन आग्रह गरेका छन्। कार्यदल बनेको छ पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ सहभागी भएको कार्यदलको प्रतिवेदन पर्खनुस् भनेका छौँ। एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतेउडाले भने यो त प्रधानमन्त्रीको पनि स्टन्ट हो, के सच्याउनु पर्यो भन्नुहुन्छ। उहाँलाई पनि थाहा छ 6 महिनामा सबै तहको निर्वाचन हुँदैछ। झन्डै 2/3 बहुमतको सरकार असफल भएर एउटा जटिल परिस्थितिमा उहाँ एउटा सांसदको रूपमा प्रधानमन्त्री हुनुभएको हो। मसँग जन्म छ भन्ने नैतिक अधिकार उहाँलाई छैन भन्दै खतेउडाले अमेरिकाको सुरक्षा छाता हिन्द प्रशान्त रणनीतिको अङ्ग हुनेदेखि खुल्ला र उद्धार आर्थिक व्यवस्थालाई प्रावधान गर्ने अमेरिकाको नीतिसँग सहमत हुन नसक्ने हुनाले आधारभूत रूपमा नै एमसिसी सम्झौताप्रति विमती रहेको बताएका छन्। एमसिसीसँगको सम्झौता अन्तर्राष्ट्रिय सम्झौता हो, गठबन्धन देशको आन्तरिक परिस्थिति निर्माण भएको हो। प्रधानमन्त्रीले एउटा बाह्य सम्झौताको पछि लागेर गठबन्धन भत्काउने दृष्टता गर्नुहुन्छ भन्ने लाग्दैन। खतेउडाले भनेका छन् संसदमा टेबुलसम्म गर्न पाए हुन्थ्यो भन्ने चाहनालाई उहाँमा प्रबल देखिन्छ, त्यो सम्भव छैन। खतेउडाले देशभरका जनता र एमसिसीको बहसमा रहेकाले पार्टीहरूले तल्लो तहमा गएर अन्तर्क्रिया गर्नुपर्ने र उनीहरूको मत बुझेर आउनुपर्ने भन्दै आसन्न निर्वाचनभन्दा जनताको मत बुझ्न उपयुक्त विकल्प नभएकाले निर्वाचन अघि एमसिसी सम्झौता संसदमा नआउने ठोकुवा गरेका हुन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडायन मन्त्री प्रेमबहादुर आलेले रानीहिटी दरबार सङ्ग्रहालयका जीर्ण संरचना मर्मत गर्न निर्देशन दिएका छन्। सङ्ग्रहालयको आज अनुगमन तथा निरीक्षणपछि मन्त्री आलेले पर्यटक आकर्षित गर्न र दरबारको अस्तित्व जोगाई राख्नका लागि आकर्षक र सुन्दर बनाउनु पर्ने बताएका छन्। उनले भनेका छन् नारायणहिटी ऐतिहासिक दरबार हो, यसको सुन्दरतामा कमी नहोस्, बजेट आवश्यक परे माग्नुहोस् भन्दै निरीक्षण तथा अनुगमनका मन्त्री आलेले सङ्ग्रहालयको अगाडिको घरको छाना मर्मत, दरबारको रङ्गरोगन, दरबार अगाडिको भर्याङ मर्मत,
भित्रका सरसामानको सरसफाई गर्न तथा दिगो राख्न महेन्द्र मन्जिलको छानो मर्मत गर्न निर्देशन दिएका हुन्। सो अवसरमा मन्त्री आलेले संग्रहालयमा रहेका पूर्व राजा तथा विदेशी पाहुनेका लागि प्रयोग गरिएका गाडीको सरसफाई र मर्मत गरी प्रदर्शनीका लागि राख्न निर्देशन दिएका हुन्। बतास कम्पनीले निर्माण गरी भत्काएका संरचना हटाएर बगैँचा निर्माण तथा पहिलेकै अवस्थामा संरचना निर्माण गर्न उनले निर्देशन दिएका हुन्। मन्त्री आलेले संग्रहालयको जमिनमा निर्माण गरेका संरचनाका विषयमा मन्त्रालयले 15 दिन अघि कारवाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी प्रधान कार्यालयले पत्रचार गरेकाले सम्बन्धित निकायले कारवाही प्रक्रिया अघि बढाउन पहल गरिने विश्वास व्यक्त गरेका हुन्। मन्त्रालयका सचिव एवं संग्रहालयका अध्यक्ष महेश्वर नेउपानेले संग्रहालयका संरचना र सामग्रीको रेखदेख तथा मर्मत र सरसफाईमा ध्यान दिन त्यहाँ कार्यरत कर्मचारीले निर्देशन दिनुभएको हो। सो कार्यका लागि मन्त्रालयले आवश्यक सहयोग गर्ने उहाँले बताउनु भएको छ।